अन्ततः नायिका करिश्मा मानन्धरले गरिन् निहारिका राजपूतकी प्रेमी सँगको पुरानो तस्बिर सार्वजनिक। निहारिका बलात्कारित भएको बारे गरिन् यस्तो खुलासा। के हो त वास्तविकता? आज हामी यसै विषयमा चर्चा परिचर्चा गर्नेछौ। आफूलाई बलात्कार गर्नेमाथि कारवाही हुनुपर्ने र बच्चा एवं उनका बाबुको डीएनए परीक्षण हुनुपर्ने माग गर्दै शुक्रबार शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेकी निहारिका राजपूतका पुराना निजी तस्बिरहरू नायिका करिश्मा मानन्धरको फेसबुक आइडीबाट पोस्ट भएका छन्। तस्बिरमा निहारिका आफ्नो प्रेमीसँग देखिन्छिन्, उनी गर्भवती अवस्थामा पनि देखिन्छिन्। सामाजिक सञ्जाल मार्फत करिश्माले तस्बिरहरू सेयर गर्दै आफूले नबुझी निहारिकालाई सहयोग गर्न अघि सरेको भन्दै माफी समेत मागेकी छन्। निहारिकाले आत्मदाहको प्रयास गरेको केही घण्टापछि नै करिश्माले निहारिका बलात्कारित होइनन् भन्ने आशय प्रकट गर्दै यी तस्बिरहरू सार्वजनिक गरेकी हुन्। अब उभरान्न भोकोलाई खाना र नाङ्गोलाई लुगा बाहेक रुपियाँको सहयोग गर्न म सक्दिन। निहारिकाको सडकको बिजोक हेर्न नसकेर अगाडि बढे। करिश्माले लेखेकी छन्, निहारिका आमा बुबासँग माफी माग, बच्चालाई असर पर्छ, तिम्रो जीवनमा असर पर्छ, आफूलाई दुःख नदेऊ। न्यायको माग गर्दै अनसन बस्दै आएकी निहारिकालाई यसअघि करिश्माले छोरीका रूपमा लिँदै उनी र उनका छोराको लालन पालनका लागि आफू तयार रहेको घोषणा गरेकी थिइन्। तर उनले आफ्नो फेसबुक स्ट्याटसमा आफू भ्रममा परेकी हुँ कि भन्दै निहारिकालाई नै दोष देखाउन खोज्दै भनेकी छन्, कति नाबालिग जो साँच्चीकै पीडित छन् तिनको मुद्दामा असर पर्छ, राज्य न्यायपालिकाले यो केसको गहिरो छानबिन गरोस्, म भ्रममा परेकी हुँ कि तर सधैँ सत्यको साथमा छु, यो सबै हेरेपछि के गरौँ। आफू पटक पटक बलात्कारमा परेको बताउँदै दोषीलाई कारवाही माग गर्दै निहारिका लामो समयदेखि आमरण अनसन र धरनामा बसिरहेकी छन्। शीतल निवास अगाडि आत्मदाह गर्न पेट्रोल खन्याइसकेकी थिइन् निहारिकाले। त्यसपछि करिश्माले सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरेकी हुन्। सरकारले पनि सहमति अनुसार आफ्नो माग नसुनेपछि उनी केही दिन यता चरणबद्ध आन्दोलनमा थिइन्। बसन्तपुरमा करिब एक साता आमरण अनसन बसेपछि गृह मन्त्री बालकृष्ण खाँड नै पुगेर दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका थिए। सरकारसँग पाँच बुधे सहमति पछि निहारिकाले त्यस बेला अनसन तोडेकी थिइन्। तर सहमति पालना नभएपछि उनले फेरि सडकमा आउनु परेको बताएकी छन्। यसै क्रममा करिश्माले निहारिकाले आत्मदाहको प्रयास गरेको केही घण्टामै बलात्कारित होइन भन्ने आशय प्रकट गर्दै तस्बिरहरू सार्वजनिक गरेकी हुन्।